दर्शकबिन, आजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गवाली। हामी प्रत्येक दिन फरक फरक विषय र फरक फरक पात्रका साथमा यही समयमा उपस्थित हुने गर्छौँ। आज हामीले नेपालको पर्यटन क्षेत्र र यातायात व्यवसायका विषयमा बढी केन्द्रित रहनेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि मोडवेज नेपाल टुरिज्म एन्ड ट्राभल्स पालिका प्रमुख हरिप्रसाद काफ्ले हुनुहुन्छ। उहाँ पर्यटन व्यवसाय पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? आराम हुन्छ। नेपालमा पर्यटन क्षेत्रको अवस्था कस्तो देख्नुहुन्छ तपाईँ? नेपालमा पर्यटकहरूको क्षेत्रमा पहिलेभन्दा केही सुधार त आएको छ। हजुर। र अहिले नेपालको स्थिति र यो हाम्रो यो व्यवसायीकरण हुँदै जाँदा पहिले त जुन किसिमको सेवा दिनुपर्ने हो, मैले सुरुबाट म भन्न चाहन्छु है। हजुर। आजभन्दा 10 वर्ष पहिला म इन्डियामा नै थिएँ। हजुर। र इन्डियामा काम गर्दा गर्दै हाम्रो नेपालीहरूको यो जुन स्वदेश फर्किने क्रममा जो दुःख भोग्नु परेको थियो, हजुर, गोरखपुरबाट सुनौलीको बाटोमा आउँदा त्यो विषय गम्भीरता सरकारले नलिएको अवस्था थियो। हजुर। लुटिनी विभिन्न किसिमका त्यहाँ हुन्थे र त्यसको लागि हामीले ज्ञापन पत्र गिरिजा हुनु थियो। त्यति बेला पटक पटक हामीले बुझाउँदा पनि केही सुधार भएन र हामी त सङ्घ संस्थामा आबद्ध भएर काम गर्ने मान्छे यो सेवाको भावना आएर दिल्लीबाट नै यो सोच बनाएर हामी चाहिँ नि कसरी यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने उद्देश्यले सोचमा आएर अब हाम्रो मन्दिर पनि हामीले बनाइयो त्यो पङ्खा रोड दिल्लीमा नेपाली मन्दिर भनेर छ। सुरु देख्नुबाट लगभग 50 वर्ष पहिलेको मन्दिर, पुरानो मन्दिर। हजुर। त्यो मन्दिरको पनि एउटा संरक्षक होला अनि पेसेन्जरहरू आउने जाने क्रममा केही सुधार होला भनेर यो कार्यक्रम हामीले सुरु गरेको। त्यति बेला र अहिलेमा फरक त छ। पर्यटकहरूलाई राम्रो भएको छ, विदेशी पर्यटकहरूको कारोबार हाम्रोबाट अलि भएको छैन र इन्डियाबाट आउने इन्डिया जाने पर्यटकहरूलाई केही सुधार। जस्तो अब तपाईँको मोडवेजले खास गरी बुटवलदेखि दिल्लीसम्म बस पनि सञ्चालन गरेको छ होइन, दैनिक रूपमा जो नेपालीहरू सहज ढङ्गले दिल्लीसम्म पुगुन् अथवा इन्डियाबाट नेपाल फर्किने सहज रूपमा नेपालीहरू यात्रुहरू त्यहाँबाट आउन्। तपाईँले यसका अलावा के गर्नुभएको छ? उहाँहरूको सेवा सुविधामा कतिको ध्यान दिनुभएको छ? उहाँहरूको सेवा सुविधाको विशेष तरिकाले हामीले चाहिँ नि केही कठिनाइ नहोस् भन्ने उद्देश्यले नै गरिराखेका छौँ। हजुर। अब हाम्रो ट्राभलमा बेसिकली म आफै नै के कसो भइराखेको छ चासो लिएर काम गरिराखेको छु। स्टाफहरू पनि छन् चासो लिएर काम गर्ने होइन। पहिला अब सेवाको धर्म सेवा कसरी गर्ने भन्ने उद्देश्यले हामीले काम गरिराखेका थियौँ र अहिले यतिखेर आउँदाखेरि बुटवलमा धेरै अब सेवा दिनको लागि खुलिया छन् कि व्यवसायीकरणको लागि खुलिया छन् त्यो अलि बुझ्न सकेका छैन, तर यति बेला ठिकै छ भनौँ न। तपाईँको मुख्य उद्देश्य सेवा हो कि व्यवसाय हो? खास गरी सेवा हो। खास अब धेरै अहिले त व्यवसायीहरूको सङ्ख्या पनि बाक्लो छ होइन, खास गरी समयको माग अनुसार पनि धेरै व्यवसायीकरण हुँदैछ। सबै क्षेत्र सेवा क्षेत्र पनि व्यावसायिक ढङ्गले व्यापारीकरणको ढङ्गले अगाडि बढ्यो भन्ने गुनासो पनि सुनिन्छ नि। यो भइसकेको छ, मलाई पनि अनुभूति भएको छ। सुरु गर्दा हामीले सेवाको रूपले हामीले सुरु गरे हो। हजुर। अनि त्यसको अरू कुनै कारोबार गरेको भए पनि हुने थियो होइन। यो हाम्रो पेसेन्जरहरूको लागि यो चाहिँ जुन हामीले भोगिराखेका थियौँ त्यसको लागि यो निवारणको लागि मैले यो जुन सुरु गरेको। हजुर। अब 10 वर्ष अहिले भनौँ न, 10 वर्ष भयो। एक वर्ष त मैले सेवा दिँदा पनि धेरै नै लसमा चलिराख्यो होइन। अनि त्यसपछि केही सुधार भयो, हुँदाहुँदा अहिले विगत 2 वर्षदेखि यो व्यवसायीकरण भइसकेको छ, सेवाको धर्म नै छैन। यो मैले बुझेअनुसार है मनमा हाम्रो त हुन्छ या त पर्यटकमा त्यस्तो भावना जाग्यो या चाहिँ नि मनमा सेवा भाव हुन्छ तर व्यवहारमा चाहिँ नि देखियो। तपाईँहरूमा पनि परिवर्तन आयो? परिवर्तन पर्यटकमा परिवर्तन आएछ। स्थलहरू
जस्तो जन चार धाम जो मानिन्छ नेपालीहरुमा यो भावना बढी देखिएर चार धाममा अब भने पटक पटक गाडी चेन्ज गरेर जान त असुविधा हुन्छ हजुर त्यसकारण हामीले गन्तव्यमा पुरै हुने कसरी हुन्छ उहाँहरुलाई सेवा दिएर यो चार धाम सिजन अनुसार गया काशी मथुरा वृन्दावन रामेश्वर सम्म हाम्रो यो धार्मिक कार्यक्रमहरु हुन्छ बद्रीनाथ केदारनाथ सिजन अनुसार कहिले कहाँ यो हाम्रो यो पनि कार्यक्रम छ तपाईहरुको प्याकेज चाहिँ कस्तो हुन्छ नेपाली यात्रुहरु जो नेपालबाट इन्डियाका लागि घुम्न जाने होला नि धार्मिक पर्यटन होला नि अथवा अन्य सिलसिलामा जाने होला नि हैन दिल्ली अथवा अरु कुनै ठाउँमा हजुर अरु के प्याकेजहरु उपलब्ध गराउनु भएको छ नेपालीहरुको सेवा सुविधाका लागि नेपालीहरुको लागि हामी सम्पर्कमा आउनु पर्यो हजुर प्रचार प्रसार हामीले गरिराखेका छौं हामी यहाँ जाने भनेस् त त्यसलाई हामीले दिएकै छौं सेवा जहाँ जान पनि नेपाल होस् इन्डिया होस् सेवा हामी दिन तत्पर छौं र सेवा अत्यन्त हो गरे नि बुद्ध बुद्ध गरेर सागर एउटा के अरे घैटो भरिन्छ त्यसपछि चाहिँ त्यो भने एउटा कावत छ त्यसरी हामीले पटक सबैलाई चाहिँ एकीकृत गरेर त्यसरी प्याकेज बनाउनु पर्ने अवस्था छ अब त्यतिकै चाहिँ एउटै घरको पुरै गाडी भरे नि त्यस्तो किसिमको त हुँदैन हजुर दुई चारजना यताबाट दुई चारजना यताबाट यसरी नै प्याकेज बनाएर अनि यसरी लाइन गरेका छौँ अनि फेरि जुन हाम्रो इन्डिया जान्छ प्याकेजमै जानुपर्ने यो खास गरेर हजुर त्यो लगाएर 15 दिन पनि हुनसक्छ 10 दिन पनि हुनसक्छ त्यो हाम्रो मन्दिरमा लगाएर छोड्ने हो त्यसपछि फेरि खाली आउने हो खालि आएर फेरि तिनीहरूलाई पिकअप गर्नको लागि फेरि पनि हामी अर्को ग्रुप लिएर गएर त्यहाँ छोड्ने अनि उसलाई पिकअप गरेर ल्याउने त्यस्तो किसिमको चाहिँ नि हामीले सुरु गरेका हो अनि अहिले आएर यतिखेर के भइराखेको छ भने अलिकति व्यवसाय गर्नुभएको छ सबैको मनमा त्यो सेवाको भावना छैन दलालीकरण व्यवसायीकरण त छुट्टै हो दलालीकरण बढी भएको छ यसको लागि सरकारसँग नभए पनि हाम्रो यातायात क्षेत्र हाम्रो पश्चिम नेपालको जुन ठुलो सङ्घ छ हाम्रो यातायात क्षेत्रमा अलिकति उहाँले सुधार गर्ने हो भने यो राम्रो हुने थियो यो अलिकति मिलेको छैन जस्तो अब सरकारले एकपटक अहिले सिन्डिकेटको एउटा जालो पनि तोड्या छ होइन हजुर यो सिन्डिकेट हुँदाखेरि र अहिले नहुँदाखेरि तपाईँहरूलाई कति व्यवसाय सञ्चालनका लागि कस्तो प्रभाव परेको छ हाम्रो सकारात्मक र यसको नकारात्मक पक्ष के देख्नुहुन्छ तपाईँ अब सकारात्मक पनि अब सरकारले चाहिँ नि प्रणालीबाट चलाउन अनुमति दियो छ त्यो नराम्रो कुरो त होइन र यसको साथसाथमा फेरि सरकारले यसको सेफ्टीको लागि पनि हेर्नुपर्ने हुन्छ हजुर जस्तो हाम्रो व्यक्तिगत मैले एउटा ऋण धन गरेर गाडी किनेँ भने प्रणालीकरण त भयो हजुर मैले कहाँसम्म चलाउन सक्छु त्यसलाई केही भयो भने त्यसलाई कसले हेरिदिनु मेरो त हैसियत हुँदैन यस्ता किसिमको व्यवसायहरू धेरै छन् त्यसको लागि चाहिँ नि यो प्रणाली खोलेको राम्रो होइन एउटा सङ्गठित भएर जुन हाम्रो पश्चिम नेपाल बस व्यवसाय सङ्घ सङ्गठितमा चलिराखेको हो समिति थियो पहिला अहिले प्राली भयो प्राली भयो प्रालीमा पनि हाम्रो चाहिँ नि सबै एकबद्ध भएर एक हुन पाइयो छैन सरकारको यो नीति पनि होला एकट्ठा भएर अनि युनियन टाइपको भयो भने सुनवाई हुन्न भनेर पनि यो सोच सरकारको हुनसक्छ र फेरि ट्याक्स बढी ट्याक्स कर चाहिँ असुल्नको लागि पनि हुनसक्छ यो तोडेको होइन र सहज त हामीलाई पहिल्यै जुन सहज थियो त्योभन्दा यो सरकारले ल्याएको नीति त राम्रो तर कुनै पनि एकल व्यवसायीले यो चाहिँ गर्न सक्दैन सरकारको पुरा सहयोग हुन्छ भने दुर्घटना भनौँ न दुर्घटना भयो व्यवसायिक सुरक्षा देख्नुहुन्न तपाईँ सरकारको भूमिका राम्रो भएन राम्रो त अब सरकारले सहायता गर्यो भने त राम्रै हुन्छ सरकारले गर्ने कि नगर्ने त्यो व्यक्तिलाई दुर्घटनामा मृत्यु भयो सरकारले हेर्ने कि नहेर्ने अनि त्यो धेरै चोटपटक लाग्यो सरकारले हेर्ने कि नहेर्ने सरकारी के अरे अस्पतालहरू त त्यति राम्रो छैन प्राइभेटमा लानु पर्ला खर्च कसले गर्ने सरकारले गरे कि नगर्ने पहिला त्यसलाई राम्रोसँग चाहिँ नि त्यो योजना बनाएर नै यो सिन्डिकेट हटाउनु पर्ने हो त्यो हतारो सरकारको हतारो भयो हतारो भएछ व्यवस्थापन नभइकन पहिले लागू गरेर पनि कुनै काम सफल त हुँदैन
अब सरकारले सिन्डिकेट तोडे पछाडी यो कति कार्यान्वयनमा गएको छ तपाईहरु आफै व्यवसाय हुनुहुन्छ कार्यान्वयन तहमा तपाईहरु पनि हुनुहुन्छ कार्यान्वयन त कुनै पनि भएको देख्नु लाग्दैन मलाई हजुर कुनै पनि कार्य जुन योजना बनायो कार्यान्वयन भएको जस्तो लाग्दैन मलाई तपाईहरु व्यवसायले लागू गर्ने होइन सरकारले हो हामीले त सरकारले नीति ल्यायो तपाईहरुले कार्यान्वयन गरेर सिन्डिकेट तोड्या छ सरकारले त्यसलाई सहयोग गर्दा के हो जान्छ त अब हाम्रो त प्राली हो प्रालीबाट हाम्रो चाहिँ नि यो टुर प्याकेजहरू गरिराखेका छौँ त्यसको दिन पनि कर हामीले दिइराखेका छौँ सुरुबाटै दिइराखेका छौँ आजबाट होइन समिति थियो सङ्घमा थियो सङ्घबाट उसको सान्निध्यमा हाम्रो दिल्ली चलिरहेको थियो हाम्रो गाडीहरू हजुर हाम्रो गाडीहरू हाम्रो आफ्नो आफ्नो गाडीहरू नेपालमा कहीँ चलेको पनि छैन सिर्फ दिल्ली मात्रै चलेको छ राज्यलाई कति ट्याक्स तिर्नुहुन्छ तपाईँ वार्षिक वार्षिक जो आम्दानी हुन्छ त्यो हिसाबले चाहिँ हामीले तिरेको हुन्छ जति निस्किन्छ कति जति हुन्छ तपाईँको अनुभव दस वर्षको लामो छ लगभग मैले कर 70-80 हजारसम्म कर सालमा तिरेको छु एभरेजमा अनि स्टाफहरू लगभग मेरो मार्फत 60-70 जनाको परिवार पालन पोषण भएको छ त्यही खुसी लाग्छ यो सेवा दिएर व्यवसाय पनि हुन्छ सेवा पनि हुन्छ दुईवटा दुई किसिमको हुन्छ भनेर सोच बनाएको तर अहिले सबैको चाहिँ नि सहयोग त्यस्तो किसिमको सहयोग आएन पर्यटकमा पनि आएको छैन आफ्नो बाध्यताले आउने जाने मात्रै भएको छ त्यो सम्म त्यो बुझेको छैन पर्यटकले अहिले के भइदिएछ कि कसरी पैसा कमाउनु एउटा खोका खोल्यो ट्राभल डट गऱ्यो र दिल्लीको चाहिँ टिकट पाइन्छ भनेर लेखाएको छ त्यो सेवा होइन त्यो के हो त्यो व्यवसायीकरण भयो दलालीकरण भयो त यो कसले हेर्ने त किन अब तपाईँहरूले त्यही गर्दाखेरि राम्रो हुने अरूले गर्दा नराम्रो हुने किन नै राम्रो हुने हो तर चाहिँ त्यसको लागि पनि व्यवस्थापन आफ्नो ट्राभल खोलेर आफ्नो ट्राभलमा गाडी आबद्ध गराएर होइन कसरी हुन्छ अनि त्यो सही उपयोग गर्नु पऱ्यो नि आफ्नो गाडी पनि हुनु पऱ्यो आफ्नो गाडी पनि हुनु पऱ्यो नि आफ्नो गाडी छैन सिर्फ उद्देश्य भनेको नै त्यो दलालीकरण गर्ने उद्देश्यले ट्राभल खोलेर अर्को चाहिँ नदेखेपछि त्यो काम लाग्छ टिकट बेच्ने मात्रै काम भयो त्यति मात्रै काम भयो सेवाको धर्म छैन अर्को ट्राभललाई भइराखेको छ अर्काले यता आउनुहोस् 100 रुपियाँ तपाईँलाई कममै मिलाइदिन्छु भनेपछि त त्यो त सेवाको धर्म त भएन नि त्यसो भएदेखि तपाईँले सञ्चालन गरिरहेको मोडवेजले चाहिँ अरू भन्दा चाहिँ के फरक गरेको छ तपाईँका विशेषता के बताइदिनुहोस् मबाट मैले सञ्चालन गर्दा मैले अनुभव गरेका मेरो आफ्ना गाडीहरू कम थियो भने अरूको गाडी पनि आबद्ध राखेर उहाँहरूलाई पनि सहज होला भनेर मैले त्यो किसिमको गरेँ हजुर तर मबाट काम सिकेर फुटेर आफ्नो अरू पनि व्यवसाय त्यही व्यवसाय पनि गरे हन् राम्रो गर्न पाउनु पनि पर्छ अहिले सिकेपछि सबैको हक अधिकारको कुराहरू हो तर काम गर्नु पूर्ण रूपले आफ्नो गाडीहरू लिएर आफ्नो पर्यटकलाई पनि सेवाको भावनाले गर्नु राम्रो कुरो हो पैसै कमाउने भनेर गर्नु त राम्रो कुरो होइन अब जस्तो नेपालबाट भारत जाने अथवा भारतबाट नेपाल फर्किनेहरू जो यात्रुहरू हुनुहुन्छ नेपालीहरू हजुर तपाईँले भन्नुभयो 10 वर्ष अगाडि निकै समस्या थियो चोरी हुन्थ्यो यात्रुहरू ठगिने सीमा क्षेत्रमा पिटिने होइन दसैँ तिहार जस्ता महत्त्वपूर्ण चाडमा झन् धेरै समस्याहरू हामीले पनि देख्यौँ हजुर यो अहिले कतिको पाउनुहुन्छ तपाईँले अनुभव के छ तपाईँको अहिले यस्तो किसिमको छैन किन छैन भने नेपालीहरूलाई जस्तो भन्यो त्यस्तै गाडीहरू दिल्लीमा दिल्लीबाट भनौँ है बाहिर बम्बई भयो अन्त अन्त ठाउँबाट यो सुविधा छैन हजुर होइन त्यो समस्या अझै पनि छ आसामबाट आउँदाखेरि गुवाहाटीमा कति लुटपिट हुन्छ त्यो समस्या मैले देखिराखेको त्यहाँ सञ्चालन गर्न हाम्रो पहुँच भएन दिल्लीमा हामीले चाहिँ नि त्यहीँ बसिरहेको ठाउँ अनुभव गरेको ठाउँ तर एक ठाउँको त हामी सुरक्षा गरौँ दिल्लीलाई समेटेपछि बम्बईसम्मको छिमेकी प्रान्तसम्मको पनि हामीले सेवा दिन सकिन्छ भनेर गऱ्यौँ अहिले त्यस्तो किसिमको चाहिँ छैन सुधार आएछ लुटपिट त्यस्तो किसिमको हुँदै हुँदैन अहिले आफ्नै व्यवहारले अनि गन्तव्यमा गएर ठाउँमा बुझेको ठाउँमा गएर अनि आउँछ भने लुटपिट हुँदैन हजुर जस्तो किसिमको अफिस अन्तै छ अनि बिच बाटोमा आएर
नेपाली गाडी भइसकेर भनेर एउटा एजेन्टले चाहिँ बसाल दिएर त्यस्तो किसिमको भयो भने भन्न सकिन्न अहिले पनि हैन हजुर नेपालीले नेपाललाई लुट्ने हो तपाईको गाडीमा जो तपाईले सञ्चालन गरेका बसहरुमा कतिको सुरक्षा प्रदान गर्नुभएको छ यात्रुहरुलाई सुरक्षा छ यहाँबाट लिएर दिल्ली सम्मको जुन रुट छ हाम्रो बीचबीचमा हाम्रो मान्छेहरु हजुर जस्तो होटलहरु भयो पेट्रोल पम्पहरु भयो त्यसमा उहाँहरुको सहयोग पाइएछ केही भयो भने उहाँहरुको सहयोग हामीले पाइराख्या छौं समन्वय कसरी भइराछ जस्तो दिल्लीमा प्रहरी अथवा नेपाल सीमा सुरक्षा बल हैन एसएसबी यस्तै गरी तपाई बुटवलबाट दिल्लीसम्म पठाउनु हुन्छ गाडी हजुर ती यात्रुहरु सकुशल सजिलो ढंगले सहज ढंगले यात्रा गर्ने अथवा न्यूनतम शुल्कमा यात्रा गर्ने बाटोमा कसरी मिलाउनुहुन्छ त्यो मिलाइछ कसरी मिलाइएछ भने हामीले जुन भाडा दर राखिएछ त्यो न्यूनतम राखिएछ कति छ जस्तो चाहिँ प्रत्येक पर्यटकलाई हामीले चाहिँ नि जस्तो नेपालको क्याल्कुलेसन अनुसार 1 रुपैया 96 पैसा प्रति किलोमिटरको रेट छ सरकारले तोकेको रेट 1 रुपैया 96 पैसा प्रति किलोमिटर हुँदा दिल्लीको चाहिँ नि किलोमिटर 1000 पर्छ घुमाउरो बाटो जाँदा बुटवलबाट बुटवलबाट त्यो हिसाबले 1960 रुपैया नेपाली भाडा हुनु पर्ने हो त्यसमा फेरि के छ के खर्चहरु एक्स्ट्रा खर्चहरु छ जो कि 600 700 रुपैया प्रति पेसेन्जरलाई शेयर पर्छ 26 27 रुपैया पर्ने एउटा पेसेन्जर तर हामीले त्यो सेवा दिनको लागि जो किलोमिटरको छ त्यही नै हामीले पेसेन्जरलाई सहुलियत दिएका छौं र त्यो हाम्रो यो सहुलियतलाई छोडेर बॉर्डर पारी गएर जान्छन् भने पनि उहाँहरूलाई लगभग एउटै भाडा पर्छ त्यो रोडवेज भनेको चाहिँ सरकारी गाडी हो त्यसलाई 1 रुपैयाँको खर्च हुँदैन भने हाम्रो नेपाली गाडीहरूलाई खर्च अलिकति बढी आउँछ किनभने केही परमिट पनि लिनुपर्ने हुन्छ सङ्को चाहिँ नि हामीले टिप्सल काट्नुपर्ने हुन्छ हजुर अनि कस्टमर गएर फेरि त्यहाँ कुनै कुरा भन्नुपर्ने कुराहरू हुन्छन् कुनै नभन्नुपर्ने कुराहरू हुन्छन् सहयोगहरू हुन्छ हाम्रो यताबाट जाने क्रममा पनि विशेष दिनै नपर्ने चीजहरू पनि हामीले त्यहाँ रकम बुझाउनु पर्ने हुन्छ सीमामा सीमा अहिले पनि त्यस्तो समस्या छ समस्या छ नि त किनभने हाम्रो टुर प्याकेजमा गएको जुन गाडीहरू छ हजुर कहीँ 1 रुपैयाँ शुल्क लाग्ने होइन तर शुल्क लाग्छ पेसेन्जरबाट उडाउनुहुन्छ कि तपाईँहरूले दिनु पेसेन्जरको प्रत्येक पेसेन्जरलाई 100 रुपैयाँ जति एउटा शुल्क लाग्छ तर हामीले पेसेन्जरबाट उठाउँदैनौँ कसलाई बुझाउनुहुन्छ पैसा पुलिसलाई त्यो त सम्बन्धित ठाउँहरू छन् त्यो त घुस जस्तै भन्यो होइन र घुस भनेर घुस पनि अब त कुनै अब कस्तो तपाईँहरूले ट्रिप शुल्क त काटिराख्नुहुन्छ नि त जस्तो अब रुटको पैसा तिरिसक्नुहुन्छ त्यस अगाडि नै अब त्यो हुँदाहुँदै पनि किन बिचबिच बाटोमा पैसा तिर्नु पर्यो बाटोमा त यस्तो भयो एउटा पैसा तिरिन्छ अवैध काम गरेर तिर्नुपर्ने हुन्छ होइन गलत काम गरेको हुनुपर्छ तिर्नको लागि कुनै कुनै कस्तो हुन्छ भने धेरै दुःख दियो पेसेन्जरलाई दुःख दियो यो ले ऊ ले भनेर जुन चाहिँ नि कागज पत्रहरू माग्छ सबै चिजहरू हुँदाहुँदै पनि तेरो त हेरि यो छैन भनिदिन्छ युनिफर्म छैन भनिदिन्छ केही न केही त समस्या पार्छ हजुर 1 घन्टा राखिदिन्छ त्यो चाहिँ नि त्यो पर्यटकलाई समस्या हुन्छ यात्रुहरूलाई समस्या यात्रुहरूलाई समस्या हुन्छ ल ठिकै छ नि त भन्दा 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 यो के भइदियो यो पनि एउटा चलन भइदियो तपाईँहरूले बसाले बानी जस्तै त भयो नि होइन दिनुपर्ने त होइन दिनुपर्ने होइन तपाईँहरूले खुरु खुरु दिनुहुन्छ सुरक्षाको लागि उसको चाहिँ सुविधाको लागि उसको समय धेरै खेर नजाओस् भन्ने उद्देश्यले नै दिनुपर्ने हो दिनुपर्ने त होइन त्यो राम्रो पक्ष हो त अब के गर्ने त अर्को विकल्प छैन सम्बन्धित पक्षलाई तपाईँहरूले जानकारी गर्न सक्छ कसैले पनि नदिने हो भने हुन्थ्यो होला के अब त्यही पनि अब कुनै गाडीहरूले अब त बुझेका हुँदैनन् सायद गल्ती हाम्रो छ कि जस्तो मान्ने मन पनि हुन्छ बुझेका हुँदैन हामी त बुझिहाल्छौँ सञ्चालकहरूले तर हाम्रो बाटोमा जाँदाखेरि स्टाफहरू गाडीका जाने सहायकहरू हजुर यिनीहरूले बुझेका हुँदैनन् त्यस कारणले पनि यो समस्या आइरहन्छ तर पनि हामीले पर्यटकलाई पेसेन्जरलाई हामीले दुःख दिएको छैन हाम्रो तपाईँहरूले दैनिक कति यात्रु पठाउनुहुन्छ
दिल्ली सम्म दैनिक फेर हाम्रो नेपालमा बार अनुसारको चलन चल्ती छ कस्तो छ बताइदिनुस् जस्तो आइतबार सोमबार बुधबार शुक्रबार मान्छे बढी निस्किन्छन् हजुर मंगलबार शनिबार बिहिबार कम हुन्छ किन किन यस्तो बार छुट्याउनु भएको छ कि तपाईहरु गाडी संख्या कम भएर समस्या भयो कि हामीले छुट्याएको बार होइन हजुर हामीले दैनिक छ हाम्रो तर घरबाट हिँड्दाखेरि बुढाहरूले जाने आज हिँड्नुहुन्न यति बजी हिँड्नुपर्छ यो बाह्र हिँड्नुहुन्न भने जुन पुर्खौली जुन भनिन्थ्यो त्यही किसिमको बार छुट्याउँदाखेरि बढी मात्रामा यो चार बाह्र हुन्छ तिन बाह्र अलिक कम मात्रामा मान्छे हिँड्छन् आजकल मान्नेहरूले अब मान्छन् नमान्नेले अब केही हुन्न भने हिँड्छन् दुई गते भन्यो बिस गते भन्यो वसन्तर भन्यो यस्तो किसिमको बार निकालेको छ नि त त्यो बार्दाखेरि सङ्ख्या कम हुन्छ सङ्ख्या कम हुन्छ कति जति हुन्छ नर्मल्ली अरू अरू बार जो जति पनि यात्रुहरू घरबाट निस्किनुहुन्छ नि लगभग हाम्रो एउटा गाडीमा 42 सिटको पेसेन्जरको चाहिँ नि क्षमता हुन्छ हजुर त्यसमा गाडी हाम्रो प्याकै हुन्छ डेली प्याक हुन्छ प्याक भएन भने अर्को ट्राभलसँग मिलिजुली पनि हाम्रो चाहिँ गाडीलाई मर्का नपर्ने हिसाबले काम गरेर हुन्छ सहयोगी ट्राभलहरू पनि हुनुहुन्छ हामीलाई सहयोग गर्ने भनौँ न पेसेन्जर दिएर हामीलाई सहयोग गर्ने उहाँको चाहिँ नि गन्तव्यसम्म पनि जानुपर्ने भयो उहाँ जाने त्यस्तो किसिमको पनि हाम्रा सहयोगी साथीहरू हुनुहुन्छ ओके अब हामी यो कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ अब अन्त्यमा हाम्रा दर्शकहरूलाई केही भन्नुहुन्छ तपाईँको लक्ष्य चाहिँ कस्तो छ अब 10 वर्षदेखि यही पेसामा हुनुहुन्छ लामो समयदेखि अब कस्तो बनाउँदै हुनुहुन्छ तपाईँको संस्थालाई संस्था हाम्रो उद्देश्य त राम्रै हुने उद्देश्य हो दर्शकलाई मैले के भन्न चाहन्छु भने सफर गर्दाखेरि हजुर सफर गर्दाखेरि आफ्नो जति लान सकिन्छ लगेजहरू लिएर हिँड्ने गन्तव्यमा पुग्नको लागि मान्छे चिनेर कुन संस्थाबाट जाँदा ठिक हुन्छ यो ऊ म भन्दिनँ होइन जो नेपाल सरकारबाट मान्यता ट्राभलर छन् त्यहाँबाट सुरक्षित टिकट लिने एजेन्टको मार्फत नजानी त्यसरी चाहिँ दियो भने हामीले दर्शकलाई चाहिँ त्यही भन्न चाहन्छौँ जहाँबाट गए पनि जानुहोस् तर सम्बन्धित ठाउँमा पुग्नको लागि सम्बन्धित ठाउँबाट गए राम्रो हुन्छ अनि हाम्रोबाट सफर गर्दाखेरि प्रत्येक पेसेन्जरको नाम प्रत्येक पेसेन्जरको फोन नम्बरहरू प्रत्येक पेसेन्जरको लगभग एड्रेसहरू हाम्रो अफिसमा अङ्कित छ होइन समस्या बाटोमा पऱ्यो भने त्यसको माध्यमबाट पनि पत्ता लगाउन सकिन्छ केही घटनाहरू घट्यो भने कसैको चोरी भयो भने यो सिटमा को बसेको थियो हामीलाई पूर्ण हाम्रो रेकर्डहरू हुन्छ त्यही पेसेन्जर बिच बाटोबाट चढ्यो भने हामीसँग हुँदैन र सम्बन्धित ठाउँमा जाने सम्बन्धित ठाउँमा गएर आफ्नो नामहरू बुझेर त्यही भन्न चाहन्छु भने दर्शकहरूलाई हस् समय सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हस् धन्यवाद छ हजुरले चाहिँ नि मलाई यो बोल्ने मौका दिनुभयो बुद्ध टेलिभिजन विशेष गरेर बुद्ध टेलिभिजनलाई कपिल गेवालीजीलाई तपाईँलाई पनि धन्यवाद छ यो सबै दर्शकहरूलाई विनम्र आग्रह गर्छु कि सम्बन्धित राम्रो ठाउँबाट सफर गर्नुहोस् यात्रा शुभ होस् राम्रो होस् र हाम्रो समितिले पनि केही ध्यान दियोस् सरकारले पनि यसको लागि केही राम्रो योजना ल्याएर सहुलियत बनाइदियोस् यही मेरो हस् दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ बुद्ध राइजमा रहेर पर्यटन व्यवसायी मोडवेज नेपाल टुर्स एन्ड ट्राभल्स प्रालिका प्रमुख उहाँले खास गरी नेपालबाट भारतसम्म खास गरी बुटवलदेखि दिल्लीसम्म 10 वर्षदेखि यातायात व्यवसायिक रूपमा गाडी पनि सञ्चालन गर्दै आउनुभएको छ सँगसँगै उहाँले टुर्स एन्ड ट्राभल्सलाई पनि अगाडि बढाइराख्नु भएको छ आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला आजका अतिथि हरिप्रसाद काफ्लेलाई धेरै धन्यवाद दिँदै म कपिल गेवाली पनि आज्ञा माग्छु नमस्ते